नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल राष्ट्र बैंकले देशको अर्थतन्त्र जोगाउन भन्दै एकल अङ्कमा रहेको कर्जाको ब्याज दर बढाएर दोहोरो अङ्कमा पुर्याएपछि गभर्नर महाप्रसाद अधिकारीसँग उद्योगी व्यवसायी रुष्ट बनेका थिए। ब्याज दर वृद्धिले उद्योगीहरू आघात बनिरहँदा केन्द्रीय बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन ल्यायो। केन्द्रीय बैंकले यो मार्गदर्शन ल्याएपछि पहिलादेखि नै रुष्ट उद्योगी व्यवसायी गभर्नरसँग थप रुष्ट बने। यससँगै नेपालभरका उद्योगी व्यवसायी गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै सडक आन्दोलनमा होमिएका थिए। उनीहरूले तत्काल ब्याज दरलाई एकल अङ्कमा ल्याउन र चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन तत्काल स्थगन गर्नुपर्ने माग राख्दै गभर्नर विरुद्धको आन्दोलनमा होमिएका थिए। अन्यथा गभर्नरले पदबाट राजीनामा दिनुपर्ने उनीहरूको माग पनि थियो। तर एमालेका उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री बनेर तेस्रो कार्यकालका लागि मन्त्रालय पसेपछि गभर्नर विरुद्धको आन्दोलन एकाएक रोकिएको छ। उद्योगी व्यवसायीहरू करिब 3-4 महिनादेखि सरकारको नीति र बैंक तथा वित्तीय संस्थाहरूले लिँदै आएको उच्च ब्याज दर विरुद्धको आन्दोलनमा उनीहरू रहेका थिए। नयाँ सरकार बने लगत्तै अर्थमन्त्री पौडेलले उद्योगीहरूसँग भेटघाट र समस्या सुन्ने तथा समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएपछि उनीहरूले आन्दोलन स्थगित गरेका छन्। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष डाक्टर सुबोध गुप्ता, जो नेपाल चामल तेल दाल उद्योग सङ्घको अध्यक्ष समेत हुनुहुन्छ भनेदेखि महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम। अब यो अर्थमन्त्री पौडेलको नाडी छाम्दै यहाँहरूले पो आन्दोलन गरे जस्तो देखियो। अब यो एकाएक कसरी फिर्ता लिनुभयो गभर्नर विरुद्धको आन्दोलन? के त्यस्तो आश्वासन चाहिँ पाउनुभयो? यो आन्दोलनको सुरुवात चाहिँ हाम्रो जुन मौद्रिक नीति ल्याइएको थियो र मौद्रिक नीतिमा हाम्रो चालु पुँजी कर्जा जुन नीतिहरू ल्याइएको थियो, त्यस बेला नै देशका सम्पूर्ण निजी क्षेत्रका लिडरहरूले यसको सूक्ष्म अध्ययन गरिकन हामी सम्बन्धित निकाय, हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरज्यू तथा हाम्रो अर्थ मन्त्रालय अर्थमन्त्रीज्यू तथा सम्मानित प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णसँग हाम्रो भेटघाट चाहिँ भएको थियो र हामीले भनेको थियौँ यथास्थितिमा मौद्रिक नीति लागू गरेको खण्डमा, चालु पुँजी कर्जा नीति लागू गरेको खण्डमा यसको चाहिँ एउटा नकारात्मक चाहिँ वेभहरू उत्पन्न हुन्छ र त्यो नकारात्मक वेभहरूले इन्डस्ट्रियलाइजेसनलाई कहीँ न कहीँ खतरामा राख्छ र हाम्रो चाहिँ अहिले जुन कोभिड पश्चातको जुन अर्थतन्त्र छ, एउटा बिग्डेको अर्थतन्त्र जसलाई पुरै वर्ल्डको अरू कन्ट्रीमा पनि हामी हेर्न सकिराखेका छन्। हामी चाहिँ श्रीलङ्काको जुन अर्थव्यवस्था छ त्यो हामीसँग लुकेको छैन र हामीसँग पनि भएका जुन हाम्रो विदेशी मुद्रा सञ्चितहरू छ त्यो पनि अहिले फ्रेस भइराखेको अवस्था छ, जो कि एकदमै कम छ। यो सबैलाई मध्यनजर गरी खालि राष्ट्र ब्याङ्कलाई बचाउने अथवा कुनै एउटा सेक्टरलाई चाहिँ प्रोटेक्सन गर्नुभन्दा पनि पुरै निजी क्षेत्रलाई प्रोटेक्सन गर्नको लागि कसरी हामी बढ्न सक्छौँ? ब्याङ्क पनि प्राइभेट सेक्टर हो, हरेक उद्योगीहरू पनि प्राइभेट सेक्टर हो। नीति यस्तो बन्नुपर्दछ कि हरेक सेक्टरलाई प्रोटेक्सन हुनुपर्दछ र हरेक सेक्टर चाहिँ अगाडि बढ्नुपर्दछ। यसमा भित्रसम्म हामी पुगेर, मौद्रिक नीतिको भित्रसम्म पुगेर चाहिँ हामी छलफल गरेकै हौँ र त्यस बेला हाम्रा राष्ट्र ब्याङ्कका गभर्नरज्यूले हामीलाई के भन्नुभएको थियो भने हामी चाहिँ अहिले देशको आर्थिक अवस्था ठिक छैन, हामी मिलेर अगाडि बढ्नुपर्दछ, अर्थव्यवस्थालाई सुध्रिने बित्तिकै हामी चाहिँ पोजिटिभली बढ्छौँ, तपाईँहरूले सहयोग गर्नुहोस् भन्नुभएको थियो। आजको अवस्थामा हाम्रो चाहिँ विदेशी मुद्रा सञ्चित करिब 9.5 महिनाको भएको छ, त्यो बेला चाहिँ 3.5 महिनाको थियो। इन्टर ब्याङ्किङ इन्ट्रेस्टहरू 8%देखि घटेर 6%मा आएका छन्। केही पोजिटिभ इन्डिकेटरहरू जब आइराखेको अवस्था छ भने तत्कालको लागि जुन चालु पुँजी कर्जा नीति छ, जसले गर्दाखेरि अहिले त्यसको धेरै नकारात्मक प्रभावहरू, जसले हामीले इन्डिकेसन्सको रूपमा कुरा गर्दाखेरि सम्पूर्ण साथीहरूले हरेक मञ्चमा पुरा देशव्यापी करिब 100 भन्दा बढी जिल्ला उद्योग वाणिज्य सङ्घ, 100 भन्दा बढी वस्तुगतका साथीहरू र करिब 5000 भन्दा एसोसिएटका साथीहरू जब देशमा आन्दोलित छन् भने त्यसको पछाडि पक्कै एउटा राम्रो कारणहरू होला र त्यो कारणलाई सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू थियो, जसमा हाम्रो पुरै विश्वमा कहीँ पनि एकल बिन्दुमा इन्ट्रेस्ट रेट छ, सिङ्गल डिजिट इन्ट्रेस्ट रेटहरू छ, तर हाम्रो देशमा चाहिँ डबल डिजिटमा पुगेको छ। जस्तो तपाईँले भन्नुभयो चालु पुँजी मार्गदर्शन खारेज, ब्याज दर घटाउन भन्नुभयो। अब बजार आफैले निर्धारण गरेको ब्याज दर अर्थमन्त्रीले कसरी घटाउन सक्छन्? फेरि उनको यो काम पनि होइन।
यसमा विभिन्न एक्सन्सहरू, प्लान अफ एक्सन्सहरू लिनुपर्छ। त्यसको भित्र गएर एक्सपर्टहरू राखेर सूक्ष्म अध्ययनहरू गर्नुपर्छ। देशको जति पनि हाम्रो ऋणहरू छ त्यो ऋणहरू प्रवाह हुने तरिकाहरू के छ र ऋणहरू कहाँ गएर रोकिएको छ र त्यो ऋणहरू चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी भएछ कि छैन। म अनुरोध गर्न चाहन्छु, आजभन्दा 2 वर्ष 1.5 वर्ष अगाडि ब्याङ्कहरू घरमै गएर उद्योग परिसरमै गएर लोन लिदिनुहोस् भन्ने, त्यस बेला चाहिँ प्रिमियम दर चाहिँ 0%, 1%, 1.5%मा दिने वातावरण 1.5 वर्ष अगाडि। यानि एउटा उद्योगी व्यापारीले 6.5-7 भन्दा इन्ट्रेस्ट रेट बढी नदिने अवस्था आज के भयो 1.5 वर्षभित्र? होइन, तर अहिले विशेष गरी अर्थमन्त्रीले तपाईँहरूलाई अब के आश्वासन दिनुभयो त्यो त म एकछिनपछि तपाईँसँग कुराकानी गरौँला। तर नीति बनाउने काम त राष्ट्र ब्याङ्कको हो नि। जस्तो अहिले मूल्य वृद्धि नियन्त्रण गर्न ब्याज दर बढाउने नीति लिएको हो भनेर बारम्बार राष्ट्र ब्याङ्कले भनिरहेको छ। अब यो बिस्तारै घटेर पनि जान्छ भनेर भनेको छ। यति अत्तालिहाल्नुपर्ने अवस्था थियो र? अहिले बारम्बार जुन स्थितिहरू उत्पन्न भइराखेको थियो त्यसको पछाडि चाहिँ एउटा पोजिटिभ कुराहरू थियो। विदिन 3 मन्थ्सहरू 4 मन्थ्सहरू ठिक हुन्छ भन्ने कुरा थियो। यसपालि जति पनि हाम्रो डिबेटहरू भयो नेपाल सरकारसँग अथवा हाम्रा सम्बन्धित निकायहरूसँग, उहाँको भनाइ के आयो कि यो लङ टर्म हो, तपाईँहरू आफूलाई यसै अनुसारमा तयार गरेर बस्नुहोस्, तपाईँ डबल डिजिटको हिसाबमा माइन्डसेट तयार गरेर बस्नुहोस्, तपाईँहरूले लोन पाउने अवस्थाहरू सिर्जना हुँदैन। अहिले विभिन्न ब्याङ्क्सहरूमा तपाईँको विभिन्न फाइलहरू ऋण चाहिँ मागिएको अवस्था छ, कुनै पनि फाइलहरू एप्रुभल भएको अवस्थाहरू छैन। त्यो एउटा सामान्य व्यक्तिहरूदेखि लिएर उद्योगी व्यवसायी सम्पूर्णको त्यसमा कुराहरू छ। त्यसबाहेक पनि अहिले जुन फर्मुलाजहरू राष्ट्र ब्याङ्कले इम्प्लिमेन्ट गर्न भनेको छ हाम्रो ब्याङ्कहरूलाई, यसको मेन नीति निर्माता राष्ट्र ब्याङ्कै हो। त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको अर्थ मन्त्रालय हो। हामी पुग्नु भनेको अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कज्यू कहाँ हो? ब्याङ्कले त्यसलाई इम्प्लिमेन्ट गर्ने। ब्याङ्कले इम्प्लिमेन्ट गर्ने बित्तिकै के भएको छ भने विभिन्न उद्योगहरू, विभिन्न घरानाहरू र विभिन्न साना व्यवसायीहरू पनि निलामी र कालोबजारीतर्फ चाहिँ उन्मुख भइराखेको छ। तर यसले त ब्याङ्कहरूको वास्तविक खराब कर्जा कस्तो छ भनेर देखाउन मद्दत गर्छ भनेर भनिएको थियो नि त। त्यस कारणले तपाईँहरूको अब यो चालु पुँजी कर्जा मार्गदर्शनको विरोध किन के आयो? यसको हामी के भन्छौँ भने चालु पुँजी मार्गदर्शन जुन हाम्रो नीति छ त्यसको हामी विरोध भन्दा पनि यसलाई चाहिँ हामी कसरी लागू गर्ने त, यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त? एकैचोटि इम्प्लिमेन्ट गर्दाखेरि ठुलो एक्सिडेन्ट हुन्छ हामी भनेका छौँ। यसलाई चाहिँ बिस्तारै जाउँ न त। वर्ल्ड क्लासको यो नीतिहरू छ भने यसलाई बिस्तारै पहिला चाहिँ सम्पूर्णलाई चाहिँ एकैचोटि छोडिदिएको अवस्था। हाम्रो ब्याङ्कको पैसाहरू विभिन्न चाहिँ अनप्रोडक्टिभ ठाउँहरूमा चाहिँ अरू सेक्टरहरूबाट लगानी भएको अवस्था हो। त्यो म अलिकति यहाँसँग आउँदाखेरि जस्तो तपाईँहरूले पनि एउटा काम भनेर चालु पुँजी शीर्षकमा कर्जा लिनुभयो अनि अर्कै क्षेत्रमा लगानी गर्नुभयो। अहिले राष्ट्र ब्याङ्कले त्यो नियन्त्रण गर्न खोज्दा तपाईँहरूले विरोध जनाउनु भयो भनेर भन्छन् क्या। यसमा पनि कहीँ न कहीँ क्याटलिस्टको रोल चाहिँ ब्याङ्क्सले, राष्ट्र ब्याङ्कको नीतिले गरेको छ। अहिले भर्खरै तपाईँले न्युजहरूमा सुन्नुभयो होला, ब्याङ्कले लिएको गलत प्रिमियमहरू फिर्ता गर्नुहोस् भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नीति लिएको, नीति पहिलादेखि नै थियो, उसले चाहिँ गर्नुपर्छ भन्दाखेरि एउटा ठुलो एमाउन्ट चाहिँ ब्याङ्कर्सहरूले चाहिँ निजी क्षेत्रलाई फिर्ता गरिराखेको अवस्था छ। यस्ता धेरै पैसाहरू हुनसक्छ जसमा राष्ट्र ब्याङ्कको नजर पुगेको अवस्थाहरू हुँदैन। हाम्रो भनाइ के छ कि हामीले कुनै कारणले जुन खर्चहरू बढाइराखेका छौँ त्यो खर्च कुनै पनि व्यक्तिको हुन सक्दछ। त्यो खर्च लास्टली गएर एउटा आम जनताको टाउकोमै पुग्छ। त्यो कहीँ न कहीँ एक्सपेन्सेस हो र त्यो कस्ट अफ प्रोडक्सनमा बढ्ने हो, कस्ट अफ ट्रेडिङमा बढ्ने हो। त्यसले गर्दाखेरि कुनै पनि खर्चलाई हामीले रोक्नु पर्दछ र अहिलेको एकदम क्लियर कट भिजन छ पुरा निजी क्षेत्रको। चालु पुँजी कर्जा नीतिलाई तत्कालको लागि स्थगन गर्ने, यो 2 बिन्दुमा जुन चाहिँ 2 अङ्कमा जुन चाहिँ हाम्रो ब्याज दर छ त्यसलाई कम गर्नको लागि नीति चाहिँ अगाडि बढाउने, तरलताको जुन अभावहरू सिर्जना भएको छ त्यसलाई सिडी रेसियो र सिटिडी रेसियो मिलाएर कसरी अगाडि बढ्ने कुरा चाहिँ हामीले अनुरोध गरिराखेका छौँ। यो सम्पूर्ण कुरालाई हेर्दाखेरि लगातार पहिला पनि कुरा भएको थियो। राजनीतिक कुरामा म जान चाहँदैन, राजनीतिक कुराहरू भित्री कुराहरू धेरै थियो। अहिले आएर नयाँ सरकार बन्ने बित्तिकै विभिन्न निजी क्षेत्रसँग नेपाल सरकारका भर्खरै हाम्रो अर्थमन्त्रीज्यूले आउनुभएको मन्त्रीज्यूले तुरन्त हामीले कल गर्नुभएको छ, आन्दोलित भएका सबै साथीहरूलाई, तपाईँ आउनुहोस्, वार्ता गर्नुहोस्, तपाईँको मागहरू के छ त? राम्रो पक्ष के भयो कि आउने बित्तिकै उहाँले चाहिँ निजी क्षेत्रलाई सम्बोधन गर्ने प्रयास गर्नु। 2-2.5 घण्टा यहाँहरूको कुरा भयो, के भयो कुरा? त्यो फर्स्टमा त उहाँले सम्पूर्ण अध्यक्षज्यूहरूलाई आफ्नो कुरा राख्न मौका दिनुभयो। यसको साथसाथमा अझ पनि धेरै समस्याहरू छ। हाम्रो
हजुरको चाहिँ उद्योगको चाहिँ एउटा फ्रेन्डली हामीले कसरी बनाउने, देशमा भइराखेको जुन यो गलत व्यापारहरू छ, तस्करीहरू छ, ओपन बोर्डरहरूमा त्यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्ने, विभिन्न इस्युजहरूमा छलफल भएका थियो। र यसको साथसाथमा प्रमुख बुन्दा भनेको हाम्रो राष्ट्र ब्याङ्कका जुन हाम्रो चालु पुँजी कर्जा नीतिलाई स्थगन नै थियो र स्थगन गर्नेतर्फ चाहिँ हिजोको मिटिङमा राष्ट्र ब्याङ्कको गभर्नर साहब आफै पनि हुनुहुन्थ्यो, हाम्रो अर्थ सचिवज्यू हुनुहुन्थ्यो र कुरा गर्दाखेरि उहाँहरूले कुरालाई धेरै राम्ररी सुन्नुभएको छ। अब तपाईँले यसो भन्दै गर्दा विशेष गरी मैले अघि पनि भने अब यो नीतिगत रूपमा काम गर्ने भनेको राष्ट्र ब्याङ्कले हो, अर्थमन्त्री पौडेल र गभर्नर अधिकारीको ट्युनिङ मिल्छ भनेर धेरैले भन्छन् पनि। अब हिजो तपाईँको कुरा नसुन्ने गभर्नरले आज सुन्छन् भन्ने कुरा के? अब हिजै मात्रै हेर्ने हो भने पनि अलिकति कहिलेकाहीँ बडी ल्याङ्ग्वेजले धेरै कुरा बोल्छ भनेर भन्छ कि तपाईँहरू कुराकानी गरिरहनु भएको थियो, गभर्नरलाई खासै चासो नभए जस्तो तरिकाले म मोबाइलै खेलाएर बसिरहेको जस्तो भिडियोहरू केही सार्वजनिक पनि भएका छन्, तपाईँकै फेसबुकमा ती कमेन्टहरू आइरहेको मैले देखेको थिएँ कि कतिको विश्वस्त हुनुहुन्छ यसमा? हामीले पोजिटिभ के हुन्छ कि नकारात्मक कुराहरूमा पनि पोजिटिभ चाहिँ खोज्ने हाम्रो बानी। हामी हिजो वार्तामा राम्रो पक्ष के हेऱ्यौँ भने अहिलेसम्म जहिले पनि राष्ट्र ब्याङ्कको गभर्नरज्यू कहाँ जाँदाखेरि उहाँको चाहिँ एउटा नेगेटिभ कमेन्टहरू आइहाल्ने, तुरन्तै आइहाल्ने, उहाँले बोलिहाल्नु पर्ने। हिजो चाहिँ उहाँले केही बोल्नु भएन, शान्त भएर बसिदिनु भयो, केही उहाँको कमेन्ट थिएन। अर्थमन्त्रीज्यूलाई नै उहाँले हजुरले नै भनिदिनु पऱ्यो भन्ने कुराहरू गर्नुभयो। योभन्दा पहिला उहाँको कमेन्टहरू हामी आफ्नै बाटोमा हिँड्छौँ, तपाईँहरूलाई चाहिँ आफ्नो हेर्नुहोस्, धेरै नकारात्मक प्रश्न कुराहरू गर्नुहुन्थ्यो जसले कहीँ निजी क्षेत्रको मनोबल चाहिँ टुट्ने अवस्थाहरू थियो। त्यो विभिन्न सङ्घ संस्थासँग उहाँले गरिसक्नु भएको अवस्थाहरू थियो, तर हिजो चाहिँ उहाँले त्यो कुराहरू गर्नु भएन। र मलाई लाग्छ कि सम्पूर्ण यो राष्ट्र ब्याङ्क पनि अर्थ मन्त्रालयको भित्रै पर्छ, उहाँले नै कन्ट्रोल गर्ने यो संस्था हो। यसो गरौँ न, हिजो जतिखेर विष्णु पौडेल आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूसँग त्यसरी प्रस्तुत हुनुहुन्थ्यो भने ठ्याक्कै भन्दा गभर्नर तपाईँहरू मैत्री हुनुहुन्न थियो कि त्यतिखेरको सरकार तपाईँहरू मैत्री थिएन? त्यो बेला अस्पष्ट थियो, सरकारले गभर्नरले ल्याएका नीतिहरू मन नपरेको भएकोले मलाई लाग्छ कि जुन कुराहरू भयो सर्वोच्चले पनि त्यसमा इन्टरफेयर गर्ने प्रश्न कुराहरू पनि चल्यो, त्यो देशव्यापी सबैलाई थाहा छ। नेपाल सरकारले चाहिँ आफ्नो कामहरू गर्ने प्रयास गरेकै थियो, तर चाहिँ त्यो हाम्रो गभर्नर साहबलाई चाहिँ फेरि चाहिँ हाम्रो कुराहरू हुनैपर्छ र यो नीति देशको लागि ठिक छ भन्ने कुराहरू चाहिँ लागेको अवस्थामा पुनः चाहिँ सर्वोच्चले पनि इन्टरफेयर गर्ने अवस्था छ। यो देशसँग लुकेको छैन, यो कुरा आज म भन्न चाहिरहेको थिएँ तर पनि भन्नुपर्ने अवस्था सिर्जना भयो। र यस अवस्थामा कहीँ न कहीँ एउटा चाहिँ विरोधाभास नेपाल सरकार र हाम्रो राष्ट्र ब्याङ्कको बिच चलिराखेको थियो, दोहोरी चलिराखेको अवस्थाहरू थियो। यो दोहोरी चाहिँ अब पुनः चाहिँ अब जुन नयाँ सरकार आइसकेपछि यो दोहोरी अन्त हुन्छ, पोजिटिभ वाइबहरू हुन्छ, पोजिटिभ सम्बोधनहरू हुन्छ भने निजी क्षेत्रको चाहिँ एउटा चाहिँ मध्यस्थलमा चलिराखेको अवस्थाहरू छ। हामी सोच्ने हो, कुरा गर्ने हो, हामीले भनिएको छ स्थगन गर्नुस् भनिएको छ आन्दोलन हामीले स्थगन गरेको छौँ 27 गतेको लागि मात्र। 27 गतेसम्म हाम्रो माग चाहिँ पुरा भएन भने, हाम्रो कुराहरूलाई सम्बोधन गरिएन भने हामी पुरै देशव्यापी आन्दोलन हुन्छ र यो आन्दोलन त्योभन्दा कडा आन्दोलनको रूपमा चाहिँ पुरा नेपाल चाहिँ प्रस्तुत हुन्छ भन्ने कुरा। डाक्टर गुप्ता, जस्तो यो विरोधको अग्रपङ्क्तिमा देखियो विशेष गरी पूर्वका उद्योगी व्यवसायहरू देखिए, वीरगञ्जका उद्योगी व्यवसाय तपाईँहरू देखिनुभयो, कहीँ कतै तपाईँले महासङ्घलाई चाहिँ बाइपास गरेको हो? एकदमै होइन। नेपाल उद्योग वाणिज्य सङ्घको म केन्द्रीय सदस्य पनि हो, मेरो आदरणीय अध्यक्ष हुनुहुन्छ शेखर गोल्छाजी। र यहाँ के अवस्था थियो कि हाम्रो शेखर गोल्छाजीले हाम्रो सम्पूर्ण निकायमा यो इस्युको सम्बन्धमा छलफल चलाइराख्नु भएको अवस्था थियो र त्यसै बिचमा हाम्रो देशव्यापी आन्दोलनहरू पनि भइराखेको अवस्था थियो। दुईटा कुराहरू प्यारललमा चलिरहेको थियो, यता आन्दोलन पनि भइरहेको थियो, यता वार्ताहरू पनि चलिराखेको थियो। यसै क्रममा जहाँ बढी आन्दोलन भयो त्यो सङ्घ संस्थाहरूलाई चाहिँ अर्थ मन्त्रालयबाट बोलाइयो वार्ताको लागि, तपाईँहरू आन्दोलनलाई अहिलेको लागि स्थगन गर्नुहोस्। हाम्रो भनाइ के छ कि एफएनसीसीआई मात्र होइन, देशको जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ जसले निजी क्षेत्रको कुरालाई अगाडि बढाउनुहुन्छ, निजी क्षेत्रको लागि लिड लिइराख्नु भएको छ, सम्पूर्ण संस्थाहरू सीएनआई, नेपाल चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज, एफएनसीसीआई लगायत जति पनि च्याम्बरहरू हुनुहुन्छ, कुनै पनि सङ्घ संस्थाले निजी क्षेत्रको हकमै कुरा गर्नुहुन्छ र यो जति पनि माग गरिएको छ निजी क्षेत्रको हकमा हो। त्यसले गर्दाखेरि मलाई लाग्दैन कुनै व्यक्तिले हामीलाई सपोर्ट गरेन, कुनै व्यक्तिले हामीले अगाडि बढाएन, सबैको सपोर्ट छ र सबैको सपोर्टले गर्दाखेरि आज चाहिँ हामी बस्न मौका पाएका छौँ। र एक दिन अगाडि मात्र हाम्रो अध्यक्षज्यू पनि हाम्रो अर्थमन्त्रीज्यूसँग त्यही त जस्तो मङ्गलबार विष्णु पौडेलले छाता सङ्गठनसँग भेट्नुभयो, हिजो तपाईँ आन्दोलनरत पक्षहरूसँग भेट्नुभयो,
एकजना उद्योगीले त त्यहीँ के पनि भन्नुभयो नि, विशेष गरी छाता सङ्गठनले हाम्रा मुद्दाहरूलाई बाइपास गर्न खोजेका कारणले गर्दाखेरि हामी आफै वार्तामा बस्नु पर्यो भनेर पनि भन्नुभयो। छाता सङ्गठनले आफै वार्ता गर्थ्यो नि, तर यहाँ त विराटनगरका प्रतिनिधि, वीरगञ्जका प्रतिनिधि छुट्टै बस्नुपर्ने अवस्था कसरी आयो? यसले त महासङ्घप्रति तपाईँहरूको के असन्तुष्टि छ भन्ने कुरा त देखायो नि। यो पक्कै साथीहरू आफ्नो कुरा राख्न भनेको स्वतन्त्र हुनुहुन्छ। सम्पूर्ण अध्यक्षहरू, सम्पूर्ण बिजनेस लिडरहरू कुरा राख्नु पनि हुन्छ भने कुरा नराखेसम्म त्यसको चाहिँ त्यो निर्गौल पनि निस्किँदैन। तर यो सानोतिनो कुरा हुँदै पनि निजी क्षेत्रका लागेका सम्पूर्ण साथीहरू निजी क्षेत्रका इस्युमा हाम्रो आफ्नो आन्तरिक मनमुटाव हुन सक्छ, हामी कुनै इस्युमा हाम्रो मतमतान्तर हुन सक्छ, हामी कुनै एउटै चिजलाई नरुचाउन हामी सक्षम, तर निजी क्षेत्रको इस्युमा, निजी क्षेत्रको विकासको इस्युमा, देशमा आर्थिक क्रान्तिको इस्युमा, देशमा औद्योगिक क्रान्तिको इस्युमा, यसमा चाहिँ मलाई लाग्दैन कि कुनै पनि सङ्घ संस्था र एफएनसिआइसिआईको त हाम्रो माओ संस्था पनि हो, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ एउटा भाइटल उद्योग वाणिज्य सङ्घको रूपमा अगाडि काम गरिराखेको छ। देशकै 70% कार्गो उताबाट मुभमेन्ट गरिराखेको छ भने 50% लगानी चाहिँ त्यो सेक्टरमा छ। देशको एउटा ठुलो अर्थतन्त्रलाई हामीले चाहिँ त्यहाँ हेरिराखेका छौँ भने एफएनसिसिआई, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, सम्पूर्ण सङ्घ संस्थाहरू, मोरङ, भैरवा, नेपालगञ्ज भनेको देशको एउटा भाइटल गेटवेहरू हो नेपालको। उहाँलाई बोलाउनु भनेको हुनसक्छ माननीय अर्थमन्त्रीज्यूको हामीसँग अझ पनि केही विशेष कुराहरू आउन सक्छ कि एफएनसिसिआईले राखेको कुरा बाहेक पनि केही कुराहरू छ कि, यस्ता कुराहरूलाई चाहिँ बहसमा ल्याउने प्रयास चाहिँ मलाई लाग्छ माननीय अर्थमन्त्रीज्यू र राम्रो पक्ष मैले के अरे कि राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई तपाईँ सबै कुरा सुन्नुहोस् है भनेर राख्नु भएको थियो। मलाई लाग्छ त्यो मिटिङमा, त्योभन्दा एक दिन पहिलाको मिटिङमा सायद गभर्नर साहब हुनुहुन्थेन कि जस्तो मलाई अनुभूति भइराखेको छ। एउटा पोजिटिभ थियो। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष डाक्टर सुबोध गुप्ता, जो नेपाल चामल तेल दाल उद्योग सङ्घको अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। डाक्टर गुप्ता, यहाँलाई फेरि कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। अब विशेष गरी अब दाल चामलको नि कुरा गरौँ। आजभन्दा 30-40 वर्ष अगाडि नेपालले चामल निर्यात गर्थ्यो, जति बेला भारतले आफू आत्मनिर्भर बन्ने भन्ने योजना बनाउँदै थियो। तर आज भारतबाट चामल नेपाल आउँछ, नेपालको चामलले पुग्ने अवस्था छैन। ठ्याक्कै अहिले भन्दा चामल तेल दालको उद्योगका वर्तमान समस्या के हुन् भने ठ्याक्कै एकदम संक्षेपमा भनिदिनु होला। एकदमै पुनः धन्यवाद। मलाई लाग्छ कि यो भन्दा बढी चासोको विषय चाहिँ आम जनताको लागि हुन सक्दैन, किनभने आम जनतालाई डेली खानामा चामल दालसँग जोडिएको छ, चाहिएको हुन्छ र उहाँहरूको इच्छा के हुन्छ भने यो कमभन्दा कम रेटमा हाम्रो घरमा राम्रो क्वालिटीको उपलब्ध हुनुपर्छ भन्ने मान्यता बोकेर उहाँ बजारमा जानुहुन्छ। र हामी उद्योगी चामल दाल तेल उद्योग सङ्घको राष्ट्रिय अध्यक्षको रूपमा अहिले काम गरिराखेको छु। हामीले के हेरिराखेका छौँ भने हजुरले भन्नुभयो 75 देखि 80 को दशकसम्म हामी चाहिँ ठुलो एक्सपोर्टरको रूपमा, टप एक्सपोर्टरको रूपमा थियौँ, जसले डाटा लिएर आइरहेछ, गुगल्स लिएर आइरहेछ, ठुलो एक्सपोर्टर थियौँ। बिस्तारै 80 पछि चाहिँ हामी चाहिँ आयातकमा जाँदै गयौँ र आज 2022 हाम्रो यो दशकमा आएर हाम्रो चाहिँ स्थिति चाहिँ एकदमै नाजुक अवस्थामा पुगेको छ। र यो नाजुक अवस्थामा पुग्नु भनेको मुख्य कारण के भने हामी हरेक कुरामा चाहिँ आत्मनिर्भरतर्फ बढ्नुपर्छ भन्ने नाराहरू दिने, देशमा कृषि क्रान्ति आउनुपर्छ भन्ने नाराहरू दिने, तर चाहिँ त्यो नारा मात्र सीमित हुने र देशमा औद्योगिक क्रान्तिहरू ल्याउनुपर्छ भन्ने कुराहरू गर्ने। यसमा के भएको त किन यसरी भयो? आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि गभर्मेन्ट अफ इन्डियाले, भारत सरकारले चामल, नन बासमती चामलको निर्यात चाहिँ बन्द गरेको अवस्था थियो। त्यो बेला हाम्रो नेपाल, बङ्गलादेश, भुटान, पाकिस्तानमा चामल मिलहरू लाग्यो र चामल मिलहरू एकदमै राम्ररी काम गरिराखेको थियो। हामी आत्मनिर्भरतर्फ पुनः चाहिँ प्रस्थान गरिसकेका थियौँ। मलाई लाग्छ कि करिब 2010 को दशकमा भारत सरकारले नन बासमती राइस एक्सपोर्ट चाहिँ खुला गर्यो। सबैलाई थाहा छ उहाँहरूको चाहिँ कस्ट अफ उत्पादन धेरै कम छ, उहाँहरूको कृषिको चाहिँ एउटा चाहिँ आधुनिकीकरण छ, अगाडि काम गरिराख्नु भएको छ। त्यसपश्चात आयो यहाँको सम्पूर्ण उद्योगहरू बन्द हुने, धाराशायी हुने प्रक्रियाहरू सुरु भयो र त्यो सुरु भएको प्रक्रिया अहिलेसम्म चलिराखेको अवस्था छ। यसको मुख्य कारण 2-3वटा हामी लिन्छौँ। हामी चाहिँ कुनै पनि खाद्यान्नमा आत्मनिर्भरतर्फ अगाडि बढ्नु पर्दछ। जबसम्म हाम्रो आफ्नो र मेटेरियल हुँदैन तबसम्म हामी आफ्नो उद्योगहरू चलाउन सक्दैनौँ। आज
कृषिको जुन डाटाहरू छ, जो कृषि मन्त्रालयले डाटाहरू राख्नु भएको छ, त्यो डाटाले के भन्छ कि हामी चाहिँ सम्पूर्ण खाद्यान्नमा आत्मनिर्भर छौँ है भन्छ। फेरि हाम्रो डाटाहरू के छ, कस्तो छ, त्यो पनि एउटा मैले प्रश्नवाचक चाहिँ यहाँ खडा गरेको छु। हामी डाटामा आत्मनिर्भर, तर चाहिँ हाम्रो इम्पोर्ट चाहिँ लास्ट इयर पनि 5 लाख मेट्रिक टन धान र 5.5 लाख मेट्रिक टन चामल र 3 लाख मेट्रिक टन गहुँ चाहिँ हामीले आयात गरेको छौँ भारतवर्षबाट। हाम्रो व्यापारको एउटा ठुलो हिस्सा 70% हिस्सा चाहिँ भारतबाट हामी काम गरिराखेका छौँ। यसै बिचमा भारत सरकारले उसको आफ्नो अवस्था, युक्रेन रसिया युद्ध र उहाँको आफ्नै प्रोडक्सनले गर्दाखेरि उसले चाहिँ धानमा चामलमा 20% ड्युटी चाहिँ भर्खरै लगाएको अवस्था, गहुँलाई ब्यान्डै गर्यो, हाम्रो कनिकालाई उसले चाहिँ ब्यान्डै गर्यो। अब यो ब्यान्ड गरिसकेपछि हाम्रो अवस्था के थियो कि हामीसँग धान पनि छैन, चामल पनि छैन र हाम्रो देशमा कृषि भनेको केही नै छैन। विश्वको हरेक कन्ट्रीमा एउटा चाहिँ खेतबाट चाहिँ 2-3वटा बाली लिने अवस्थाहरू, सिँचाइका राम्रा व्यवस्थाहरू, निजी क्षेत्रलाई चाहिँ किसानलाई जोडेर चाहिँ उहाँको र मेटेरियल उत्पादन गर्ने, उहाँलाई चाहिँ बिउको उपलब्धता दिने, तर त्यो अवस्था हामीसँग भएन। तपाईँले आश्चर्य लाग्छ जानेर, आम जनतालाई आश्चर्य लाग्छ जानेर कि हाम्रो बानी चाहिँ बिग्ड्यो। हामी के खान्छौँ? जिरा मस्नो चामल। हामी के खान्छौँ? क्यानाडियन दाल, ठुलो दाल खान्छौँ, एकदमै राम्रो दाल, सूर्यमुखी तेल खान्छौँ हामी। तर चाहिँ हाम्रो उत्पादन भनेको के त? सुना मन्सुली धानको उत्पादन गर्छौँ, मोटा धानको हाम्रो दमकमा, चितवनमा यो धानहरूको चाहिँ उत्पादन चाहिँ हामी गर्छौँ। त्यस्तै हामी तोरीको उत्पादन गर्छौँ, खान्छौँ सूर्यमुखी तेलहरू। त्यसले गर्दाखेरि हाम्रो बानी चाहिँ हाई स्ट्यान्डर्ड चाहिँ भएको छ र हामी चाहिँ उत्पादन चाहिँ हाम्रो जुन कृषि जुन छ त्यो कृषि चाहिँ क्लोज भएको छ। आज सम्पूर्ण युवाहरू विदेशतर्फ छन्। त्यसले गर्दा प्रथम म ध्यान आकर्षण के गर्न चाहन्छु कि हामी पुनः कृषितर्फ बढ्ने र कृषितर्फ कसरी बढ्ने, त्यसको लागि निजी क्षेत्रलाई किसानसँग जोडेर, किसानलाई थाहा छ कि मलाई के चाहिएको छ। मेरो र मेटेरियल जिरा मस्नो हो भने म जिरा मस्नो चाहिँ उत्पादन गर्न लगाउँछु। मेरो र मेटेरियल भनेको लङ ग्रेन चामल हो भने म लङ ग्रेन उत्पादन गर्न लगाउँछु। अहिले के छ, निजी क्षेत्र र किसानको बिचमा कुनै बाउन्डिङहरू छैन र कुनै चाहिँ हामी बिचौलिया ट्रेडरहरू छ, उसले नाफा खाइरहेछ र कन्ट्र्याक्ट फार्मिङ हामी भन्छौँ। जसरी मैले कन्ट्र्याक्ट गरेँ पुरै फार्मलाई, आज हजुरको पुरै देशमा आम जनतासँग कसैसँग 2 आना जग्गा छ, कसैसँग 1 रोपनी छ, कसैसँग 2 कट्ठा छ, कसैसँग 4 कट्ठा छ, त्यो त्यसमा खेती हुने होइन। कमसेकम हजारौँ बिघा जमिन लिएर र किसानलाई आज जति इन्कम उहाँहरू विदेशमा गएर गइराख्नु त्यो पैसा चाहिँ हामी यही इन्कम गर्ने व्यवस्था गर्न सक्छौँ। कन्ट्र्याक्ट फार्मिङमा मन्डी हाउस निर्माण गरेर उहाँकै गाउँमा उहाँलाई को सामानहरू उठाएर उहाँको पैसा दिन सक्ने वातावरण हुनसक्छ। उहाँको फसलको चाहिँ हामी इन्सुरेन्स गर्न सक्छौँ। खाल मदको व्यवस्थाहरू, बिउको कुन यहाँले 75 सालमा निर्वाचित भएर आएसँगै मन्डी हाउसको कन्सेप्टको कुरा त्यति बेला पनि यहाँले गर्नुभएको हो त्यो समयमा। अब अहिले पछिल्लो समय जस्तो 20% कर लगाएको कुरा र कर लगाइसकेपछि त्यसको भोलिपल्ट यहाँहरूले त्यो कर हटाउनु पर्ने, मूल्य वृद्धि भयो त्यो घट्नुपर्छ भनेर यहाँहरूले आफ्नो कुरा पनि राख्नुभयो। कतिपय अवस्थामा भारतमा मूल्य घट्दा पनि तपाईँहरूले चाहिँ घटाइदिनुहुन्न भनेर भन्छन्, दोषी तपाईँहरू पनि हो भन्छन् के? यसमा म के भन्न चाहन्छु कि कहिलेकाहीँ यो अवस्थाहरू सिर्जना हुन्छ, तर बेसिकली व्यापारको नर्म्स के हो, डिमान्ड र सप्लाईको कुरा हो। डिमान्ड बढ्ने बित्तिकै स्वाभाविक रूपमा रेट अलि बढ्छ, सप्लाई बढ्यो भने रेटहरू चाहिँ घट्छ। र भारत सरकारले जुन अहिले नीति अवलम्बन गर्यो त्यो नीति अवलम्बन गरिसकेपछि हामीसँग कुनै पनि विकल्प थिएन। जुन दिन नीति अवलम्बन गर्यो त्यसको भोलिपल्ट वीरगञ्ज उद्योग वाणिज्य सङ्घले प्रेस रिलिज गर्यो। त्यसपछि यहाँ आएर सम्बन्धित निकायहरू, फेरि माननीय अर्थमन्त्रीज्यू, सम्मानित प्रधानमन्त्रीज्यू, विदेश सचिवज्यू लगायत गृहमन्त्रीज्यूसँग हामी भेट गरेर यसलाई सम्बोधन नगरे खण्डमा देशमा चाहिँ 20%ले चाहिँ हाम्रो मूल्य वृद्धि हुन्छ है भनेर हामी भन्दाखेरि भारत सरकारका इन्डियन एम्बेसीमा पनि भेट्दै गर्दाखेरि उहाँहरूले के गर्नुभयो कि लास्ट टाइम हामीले इम्पोर्ट गरेको 5 लाख मेट्रिक टन चामल अहिले पनि बन्द छ, त्यसको बराबर चाहिँ धानै दिनुपर्छ हामीले माग गऱ्यौँ। र 5.5 लाख मेट्रिक टन जुन हामीले धान इम्पोर्ट गरेको थियौँ उहाँहरूले 6 लाख मेट्रिक टन धान एक्सपोर्ट खुला गरिदिनु भएको छ शून्य ड्युटीमा। त्यसको लागि आज यसै मञ्चबाट भारत सरकारले हामी धन्यवाद पनि दिन चाहन्छु। तर यो पनि भन्न चाहन्छु यो अपुग छ। हामीले कमसेकम 16 लाख मेट्रिक टन धान चाहिएको छ र कमसेकम 5 लाख मेट्रिक टन हामीलाई गहुँ चाहिएको छ। यति आयो भने नेपाली जनतालाई जुन हामी बेटी रोटीको सम्बन्धको कुरा गर्छौँ, नेपाल भारत मैत्रीको कुराहरू गर्छौँ, त्यो कुराहरूलाई चाहिँ यसले चाहिँ पोजिटिभ म्यासेजहरू दिन्छ। र आज यसै मञ्चबाट म भारत सरकार तथा हाम्रा सम्पूर्ण हाम्रो मित्रवत कन्ट्रीहरूसँग अनुरोध गर्न चाहन्छु कि नेपालमा चाहिँ कुनै पनि हालमा चाहिँ हाम्रो चाहिँ महँगाई आउनु दिनु हुँदैन। यो महँगाई आइराखेको छ भने त्यसको जिम्मेवारी चाहिँ हाम्रो मित्र राष्ट्र। हामी कार्यक्रमको करिब अन्तिमतिर नै आइसकेका छौँ। विशेष गरी तेलको कुरा गरौँ, गुणस्तरको कुरालाई लिएर धेरै प्रश्न उठ्ने पनि गर्छ। एक थरीको तेल ल्याउने अनि अनेक थरीको प्याकेट बनाएर बेच्ने
भन्ने कुरा विशेष गरी उद्योगी व्यवसायहरूलाई यो आरोप पनि लाग्ने गर्छ। यसको सत्यताको नजिक कति? यसको सत्यता म दालमा केही कुरा राख्दै तेलमा प्रवेश गर्छु। दालको अवस्थालाई केलाउँदाखेरि हामी के हेर्छौँ भने नेपाल सरकारले हरेक वर्ष के भन्छ, र मेटेरियल र रेडी प्रोडक्टको बिचमा 2 तहको दरबन्दी फरक हुनुपर्दछ। आश्चर्य लाग्छ, अहिले दालको घेरागोडीमा र मेटेरियलमा 10% ड्युटी छ। एक्सपोर्ट ड्युटी 1 रुपियाँ किलो दालमा सरकारले लिइराखेको छ। बाई प्रोडक्टमा एक्सपोर्ट ड्युटी 50 पैसा किलो लिइराखेको छ र पहिला हामीले पाइराखेको इन्सेन्टिभ 4% लाई शून्य गरेको अवस्था छ। यसले दाल उद्योगलाई धराशायी पुर्याएको छ। आज यस मञ्चबाट म के भन्न चाहन्छु भने नेपाल सरकारले दालको घेरागोडी र त्यसको बिचको डिफरेन्स जुन ड्युटी छ 2 तह जुन भनिएको छ त्यसलाई स्पष्ट भन्नुपर्छ। 2 तह भनेको 15% हो, 10% हो, त्यति डिफरेन्स चाहिँ भन्सा दरबन्दीमा हुनुपर्छ। अर्को राजेश सरले कुरा राख्नु भएको छ तेलको सम्बन्धमा। तेलमा हामी जब इम्पोर्ट गर्छौँ घेरागोडी, त्यसमा चाहिँ ड्युटी 5% छ, 13% भ्याट छ, 18% छ। भारतमा त्यही माल उत्पादन हुँदाखेरि 4% जीएसटी छ। अब त्यो 4% जीएसटी हुँदाखेरि 1700 किलोमिटर ओपन बोर्डरहरू छ। त्यहाँबाट अनाधिकृत रूपमा मालहरू चाहिँ प्रवेश गर्ने अवस्थाहरू हुन्छ र त्यो मालहरू प्रवेश भएपछि हाम्रो जति पनि उद्योगीहरू, नेपाली उद्योगीहरू हुनुहुन्छ, उहाँका अनुगमनहरू भइराखेको अवस्था हुन्छ। एमआरपीदेखि लिएर सम्पूर्ण कुरा, ब्यासदेखि लिएर सबै कुराहरू चेक हुन्छ। तर जुन मालहरू अनाधिकृत रूपमा प्रवेश हुन्छ, हामी पहिला पनि भनेको छौँ अनाधिकृत व्यापारलाई रोक्नु पर्दछ र तेल मात्र होइन हरेक कुराहरू अनाधिकृत रूपमा प्रवेश भइराखेको अवस्था छ। चामल, दाल, तेलहरू, त्यसलाई रोकेर त्यो क्वालिटीको कुराहरू जब भन्सारमा मालहरू प्रवेश हुन्छ भने त्यहाँ ल्याबोरेटरीहरू चेक गर्न सकिन्छ। जुन अनाधिकृत रूपमा प्रवेश गरेको छ त्यही प्याकिङहरू गलत चाहिँ उपभोक्ताले पाइराखेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि नेपाल सरकारका हाम्रा सुरक्षा निकायका सम्पूर्ण साथीहरू, गृह मन्त्रालय, हामीले अनुरोध गर्न चाहन्छौँ पक्कै देशको रेभेन्यू हामी बढाउन चाहिराखेका छौँ। तर एउटा कुरा अन्त्यमा है, मैले अन्त्यमा अघि पनि भनिसकेँ, एकदम सच्चा भन्नु होला, यहाँले चामल आयातलाई निरुत्साहित गर्ने कुरा गर्दै गर्दा र कच्चा पदार्थलाई अलिकति बढी प्राथमिकतामा दिउँ आफ्नो उत्पादन नहुन्जेलसम्मका लागि भनेर भन्दा, अब भोलि यो धानको मात्रै आयात बढाउने हो भनेदेखि त यो मूल्य तपाईँहरूको हातमा पर्ला, आम उपभोक्ताले के फरक पाउला त फेरि? यसको ग्यारेन्टी के हुन्छ? यसको ग्यारेन्टी के हुन्छ भने जति पनि किसानहरू हुनुहुन्छ उहाँको बजार भनेको यहाँका उद्योगहरू हो। उद्योगहरू सुकेको खण्डमा उहाँको बजार भनेको केही नै होइन। यहाँ उद्योगहरू गुल्जार भएको खण्डमा एउटा किसानले आफ्नो प्रोडक्टलाई 20 ठाउँमा बेच्न सक्ने वातावरण हुन्छ। त्यसले गर्दाखेरि उद्योग राम्रो हुनु, उद्योग प्रोडक्टिभ हुनु र उद्योग भनेको एक्सपोर्टिभ हुनु। हामीले हाम्रो प्रोडक्ट एक्सपोर्ट गर्न माग पनि गरेको छौँ नेपाल सरकारसँग। हाम्रो रातो बासमती चामल धेरै राम्रो छ। जसरी आज तपाईँले सुनिराख्नु भएको छ देहरादुनको बासमती वर्ल्ड वाइज एक्सपोर्ट भइरहेछ। देहरादुनको क्लाइमेट हाम्रो महेन्द्रनगरको छ, हाम्रो पश्चिमको क्लाइमेटहरू सेम छ। त्यो क्लाइमेटलाई हामीले क्याच किन गर्न सकिराखेको छ? त्यसले गर्दाखेरि उद्योगीहरू बढ्नु किसानको लागि पोजिटिभ पक्ष हो। कन्ट्याक्ट फार्मिङमा जानुपर्दछ र उद्योगीहरू र किसानलाई एउटैमा राखेर नेपाल सरकार एउटा गार्जियनको रोलमा आउनुपर्दछ। त्यसपछि देशमा चाहिँ यो आत्मनिर्भरतातर्फ र आर्थिक क्रान्ति र औद्योगिक क्रान्तिको कुरा गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु राजेश सर। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद न्युज 24 र राजीव सर तपाईँलाई म दिन चाहन्छु कि आज देशकै एउटा ठुलो टेलिभिजन र देशको एउटा ठुलो यो आजको यो कार्यक्रम 6 प्रश्नमा मलाई जुन तपाईँहरूले बोलाएर जुन मलाई सम्मान दिनुभएको छ र निजी क्षेत्रको कुरा उठाउने मौका दिनुभएको छ, त्यसको लागि पुरै निजी क्षेत्रको तर्फबाट वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल चामल दाल तेल उद्योग सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, हामीसँग हुनुहुन्थ्यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष डाक्टर सुबोध गुप्ता। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने रहेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।